सन सनननन सन सनननन जारे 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 पवन सन सनननन सन सनननन जारे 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 पवन मेरे जैसा ढूंढ के ला मेरा सजन सन सनननन सन सनननन जारे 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 पवन ऐसा कहीं कोई नहीं ऐसा कहीं कोई नहीं ऐसा हो तो शायद मैं कर लूं मिलन ऐसा हो तो शायद मैं कर लूं मिलन भोलि युट्युबमा आउँछ है दाइ फेरि हेलो हेलो के भनिदिनु चाहनुहुन्छ दाइ के भनिदिनु चाहनुहुन्छ तपाईँ म त केही नि भन्दिनँ भाइ ढाड पड्क्यो ल ढाड पड्क्यो ल हेलो साथीहरू वेलकम ब्याक टु माई युट्युब च्यानल आरकेएस भ्लग 46 चाहिँ तपाईँहरूको सामुमा फेरि युट्युब च्यानलमा चाहिँ ब्याक भइसकेको छ। आज म न्यू डे न्यू ब्लगको साथमा चाहिँ तपाईँहरूको सामुमा पुरा तयारीको साथ उपस्थित भइसकेको छु अनि तपाईँहरू सबैजनालाई वेलकम छ गाइज। अनि अरू के भन्दाखेरि अब भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नु भन्न चाहन्छु गाइज। र अनि आजको ब्लग चाहिँ मेरो कहाँको ब्लग के को ब्लग भनेर चाहिँ तपाईँहरूले अगाडिको टाइटल र थम्बनेलहरू थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ होटल आगन्तुकतिर छु, यता धुलीखेल काभ्रे भन्ज्याङतिर छु गाइज। त्यही हो यहाँको एकदम बवाल के भन्छ अब बवाल के अरे नेचुरल सिनहरू नेचुरल दृश्यहरू अनि तपाईँहरूको सामुमा आज पस्किम कि भनेर चाहिँ म आएको छु। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु गाइज। त्यसैले आज तपाईँहरूको सामुमा नयाँ ब्लग लिएर आएको छु। पहिला जस्तै सबैजनाले माया गरेर चाहिँ मेरो यो ब्लगलाई नि हेरिदिनु होला भन्न चाहन्छु गाइज। ओके लेट्स सी गाइज। अब चाहिँ हामी यताको के छ त होइन होटल आगन्तुकको विशेष के रहेछ त्यतातिर लाग्छौँ। सबैजनाले भिडियो इन्जोय गरेर हेर्नु है त गाइज। ओके सो गाइज अनि तपाईँहरूले चाहिँ आरकेएस भ्लगको चाहिँ बाइकको भिडियो किन आएन भन्नुहुन्छ होला होइन। आज म चाहिँ गाडीमा आएको थिएँ, अब आफै ड्राइभर भनेर चाहिँ गाडीमा आएको थिएँ गाइज। त्यही भएर आज मैले के भन्छ उता बाटोको भिडियो चाहिँ बनाउन पाइएन। त्यही पनि बाटोको भिडियो नभए पनि केही छैन, तपाईँहरूको लागि चाहिँ अब एउटा छोटो भिडियो बनाइदिउँ भनेर होइन। बाटोको भ्लग नआए पनि चाहिँ यहाँ होटल आगन्तुकको भ्लग चाहिँ सबजनाले इन्जोय गरेर हेरिदिनु गाइज। म चाहिँ बाइकमा आउनु सकिनँ, बाइक राइडको भिडियो तपाईँहरूलाई दिन सकिनँ गाइज। गाडीमा आएको कारणले मसँग अन्य अरू सरहरू थुप्रै हुनुहुन्थ्यो, त्यही भएर नि मैले तपाईँहरूलाई गाडीमा चाहिँ भ्लग दिन सकिनँ गाइज बाटोको। म चाहिँ मेरो गाडी चाहिँ यही हो गाइज, म चाहिँ यसमै हो होइन आएको चाहिँ, त्यही भएर मैले बाटोको भ्लग बनाउनु पाइनँ। आइएम सरी गाइज। त्यही हो यहीँको भ्लगलाई नि एकदम रमाइलो मानेर हेरिदिनु होला गाइज। म चाहिँ अहिले ठ्याक्कै होटल आगन्तुक यता काभ्रे भन्ज्याङ धुलीखेल नै होला सायद, यो काभ्रे भन्ज्याङ धुलीखेलै हो होइन, धुलीखेल नै पर्छ होला सायद। म चाहिँ यता छु र अनि यहाँको नेचुरल दृश्य चाहिँ एकदम बवाल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यूहरू। यो हो नि त होइन। त्यही हो गाइज, सबैजनाले भिडियो इन्जोय गरेर हेरिदिनु पऱ्यो र लास्टमा सबैजनाले चाहिँ कमेन्ट छोड्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भन्दै मैले चाहिँ अब तपाईँहरूलाई यहाँको एकदम रमाइलो सुन्दर वातावरण अनि आजको मौसम पनि एकदम खुल्ला खाके मौसम नि एकदम बवाल छ र गरी महिनामा पौडी स्विमिङको लागि पनि एकदम सही रहेछ। त्यही हो गाइज, म चाहिँ यता छु तपाईँहरूको आरकेएस भ्लग 46 सबैजनाले माया गरिदिनु होला गाइज भन्न चाहन्छु। त्यही हो गाइज, गाडी चाहिँ मैले यहाँ पार्किङ गरेर राखेको छु। गाडी पार्किङ चाहिँ यता रहेछ होटल आगन्तुकको। अनि म चाहिँ अब यहाँबाट टपमा जाँदैछु, त्यहाँबाट तपाईँहरूलाई हुन्छ नि एकदम बवाल दृश्य देखाउने छु गाइज भन्दै म चाहिँ अहिले माथि टपमा जाँदैछु है, देख्न सक्नुहुन्छ तपाईँहरूले। तर बवाल हाइटमा रहेछ यार, एकदम बवाल इन्जोय टाइपको रहेछ। त्यही हो गाइस, सबैले इन्जोय गर्नु पऱ्यो। केटाहरू माथि रहेछ गएर होइन दाजुहरूसँग पनि भेट्छु। त्यही हो
हो नाइस नाइस के अरे नाइस ठाउँ भिडियो बनाउँदैछु के नाइस नाइस हो नाइस नाइस फेरि नाइस यता बवाल रहेछ यार सो गाइज म चाहिँ फाइनली टपमा आइसकेको छ अनि यता चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ हैन बवाल छ नि ठाउँ एकदम सही छ यार ओहो कृष्ण दाइ के छ यार यार चिल पारेको ठाउँ रहेछ क्या दाइ त्यही हो कता टाढै ओके ओके ल त्यही हो गाइस अनि म चाहिँ यहाँ टपमा आएर चाहिँ म के अरे एक दुईवटा फोटोहरू सुट गर्छु फोटोहरू सुट गरेको तपाईँहरूले इन्जोय गरेर हेरिदिनु होला मेरे जैसा ढूंढ के ला मेरा सजन जारी पवन ऐसा कहीं कोई नहीं ऐसा कहीं कोई नहीं ऐसा हो तो शायद मैं कर लूं मिलन ऐसा हो तो शायद मैं कर लूं मिलन जारी पवन आकाश है कोई प्रेम कवि मैं उसकी लिखी कविता आकाश है कोई प्रेम कवि मैं उसकी लिखी कविता मेरे जैसा कोई नहीं आया जग में युग जीता छू न सके कोई मुझे छू न सके कोई मुझे छूले तो हाय लग जाए अगन छूले तो हाय लग जाए अगन जारी पवन मैं आप ही अपनी प्रेमिका मैं आप ही अपनी सहेली मुझको देखे झुके गगन मुझको देखे झुके गगन जा जा जारी पवन जारी पवन मेरे जैसा ढूंढ के ला मेरा सजन जारी पवन जारी पवन हेलो दाइ तपाईँ यता हुनुहुन्छ वेलकम छ यार तपाईँलाई मेरो भ्लगमा दाइ यार
ल आरकेएस ब्लग 46 मा चाहिँ तपाईँलाई स्वागत छ दाइ है के भनिदिनु चाहनुहुन्छ दाइ के भनिदिनु चाहनुहुन्छ तपाईँ म त केही नि भन्दिनँ यार यार यस्तो रमाइलो ठाउँमा आएको छ दाइ यार केही त बोल्नु न यार एकदमै रमाइलो भइरहेछ भोलि युट्युबमा आउँछ है दाइ फेरि अनि एकदम के अरे स्वागत छ है मेरो ब्लगमा भोलि युट्युबमा आउनुहुन्छ दाइ तपाईँ चाहिँ यहाँको हुनुहुन्छ होइन होइन ए दाइलाई त बिर्सिरहेको भनेर क्या दाइ तपाईँ के अरे यहाँको हुनुहुन्छ होइन त्यही हो गाइस इन्जोय गर्नुपर्छ तर आज चाहिँ हामीले चिल इन्जोय गर्नुपर्छ है होइन दाइ ल तपाईँलाई पनि स्वागत छ दाइ ल मेरो ब्लगमा ल के भन्नु चाहनुहुन्छ त यहाँको के छ त तर ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई ठिक छ एकदम बवाल रमाइलो सोचे एक्सपेक्ट गरेर भन्दा दामी लाग्यो यार मलाई ठाउँ चाहिँ हो कि भन्नु न एकदम दामी छ गाइस त्यही हो सबैको प्रतिक्रिया सुनिहाल्नुभयो सो गाइस भित्र होटल आगन्तुकको चाहिँ फोटो सुटहरू होइन एक दुईवटा फोटो क्लिक गरिसकेको छु मैले त्यो तपाईँहरूले के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला अनि आई होप मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि मन पऱ्यो होला अब के अरे राम्रो नराम्रो जे भयो भने माया गरेर हेरिदिनु होला गाइस भन्दै अब चाहिँ म तपाईँहरूलाई यो ठाउँको भनौँ न बजार एकदम धुलीखेल बजारको चाहिँ म थोरै क्लिप धुलीखेल बजार देखाउन जाँदैछु गाइस त्यही हो हामी यता दाइ हुनुहुन्छ हामी दाइ हेलो हेलो हामी धुलीखेल बजार हेर्छौँ दाइ माथि गएर हाइटबाट अनि अगाडि हाम्रो अरू दाइहरू हुनुहुन्छ त्यही हो गाइस होटल आगन्तुक जाने बाटो चाहिँ यही नै हो अनि यता चाहिँ एकदम सुन्दर क्या हावापानी अनि एकदम सही लाग्यो है एकदम रमाइलो रहेछ दृश्यहरू सो गाइस मैले अघि भनेको थिएँ नि तपाईँहरूको धुलीखेल बजार चाहिँ यही हो यहाँबाट जस धेरै ठाउँको चाहिँ एकदम रमाइलो दृश्य देख्न हेर्न पाइँदो रहेछ यो चाहिँ अगाडि चाहिँ धुलीखेल बजार हो यो चाहिँ धुलीखेल अनि हामी चाहिँ धुलीखेलबाट अलिकति माथि हाइटमा छौँ र आज चाहिँ हाम्रो यहाँ सानो प्रोग्राम भएको हुनाले चाहिँ यता आएको गाइस त्यही हो सबैजनाले भिडियो इन्जोय गरेर हेरिदिनु भयो त्यही हो गाइस तपाईँले देख्नुभयो नि एकदम बवाल रमाइलो अघि धुलीखेलको मैले देखाएको थिएँ यता चाहिँ यो कुन कुन जिल्ला हो के हो कसो हो म केही थाहा छैन है मलाई यो केही पनि थाहा छैन जताततै बाटो गएको छ एकदम बवाल नेचुरल भ्यू नेचुरल दृश्य देख्न पाइँदो रहेछ एकदम सही यहाँ आएर चाहिँ एकदम खुसी लाग्यो गाइस होटल आगन्तुक तपाईँहरूले पनि सुन्नु भएको होला अनि यता चाहिँ अब नेचुरल किराहरू चाहिँ यो जङ्गलमा नेचुरल किराहरू चाहिँ टन्नै रहेछ गाइस एकदम बवाल नेचुरल किराको आवाज सुन्न सक्नुहुन्छ गाइस है एकदम बवाल किराहरू चाहिँ डेन्जर किराहरू रहेछ एकदम नेचुरल किराहरू एकदम नेचुरल हल्ला गरिरहेछ गाइस त्यही हो सो देख्न सक्नुहुन्छ होटल आगन्तुक भन्ने चाहिँ यही अगाडि हो हामी चाहिँ आज यहाँ सानो प्रोग्राम भएकोले गर्दा यहाँ आएको गाइस तल अर्को हल पनि रहेछ देख्न सक्नुहुन्छ त्यही गाइस एकदम बवाल रमाइलो अनि हुन्छ नि अब कोही कसैलाई चाहिँ तपाईँको घरमा बस्दा बोर लागेको छ भने फ्यामिलीहरूसँग आएर एकदम रमाइलो रोमान्टिक दृश्यहरू हेर्नको लागि अनि बस्नको लागि चाहिँ एकदम चिल ठाउँ रहेछ एकदम बवाल ठाउँ छ गाइस त्यही हो अनि अब यतातिर नेचुरल किराको आवाज त सुनिसक्नु होला तपाईँहरूले अनि किराहरूको आवाज पनि एकदम बवाल नेचुरल रहेछ अनि एकदम यहाँबाट चाहिँ हरियाली मन एकदम भरिने गरी हरियाली दृश्यहरू चाहिँ देख्न पाइँदैछ गाइस त्यही हो तपाईँले नि हेरिसक्नुभयो होला त्यही पनि एकचोटि फेरि हेर्नुहोस् एकदम सही छ नि गाइस एकदम हरियाली होइन यतातिर बारीतिर चाहिँ मकै फलिरहेको रहेछ मकैको बोट भनौँ न मकै फल्या त होइन मकैको बोट रहेछ अनि यता अब हामी आएको चाहिँ खासमा चाहिँ यहीँनिर होटल आगन्तुक त्यही हो एकदम बवाल रमाइलो सुन्दर शान्त वातावरण रहेछ गाइस यतिको शान्त त कहीँ पनि हुँदैन र अनि एकदम यो किराहरू चाहिँ डेन्जर किराहरू रहेछ गाइस त्यही हो रेडी ल यो अन्त तरिका यो अन्त तरिका ल हानेको नि त ल एकपल्ट उल्टी हान्दिउँ ठिक छ भाइ ल मान्छे कति भइसक्यो
ल भाइ हो पापा ल यो अन्त तरिका भाइ ल भयो क्या भाइ हामी पनि खेल्न भने पुरै कहाँ भिडियो मात्रै खिचेर बस्ने यार लास्ट भन्दा या सुल्टी चाहिँ भन्छु ल ल ढाड पड्क्यो ल ढाड पड्क्यो ल हेलो गाइस के भन्नु न हेलो गाइस हामी यहाँ ठ्याक्कै आगन्तुक रेस्टुरेन्टको स्विमिङ पुलतिर छौँ धुली खेल्नु बनेमा धुली खेल फाइनली गाइस स्विमिङ खेलिसकेको छ र अनि अब हामी यो स्विमिङ खेलिसकेको छौँ अब स्विमिङ खेलेर चाहिँ हामी काठमाडौँतिर लाग्नुपर्ने हुन्छ त्यही होइन काठमाडौँ लाग्नुपर्ने हुन्छ सो त्यही एउटा गाइस गर्नु छ है अब यसलाई अलग एकछिन आउने हो एकदम बवाजी ओके लेट्स सी गाइस तपाईहरु आउनु होला स्विमिङ गर्नु होला ठाउँमा एकदम छ हैन अब हाम्रो चाहिँ स्विमिङ गर्न आउनु त कस्तो हो हाम्रो स्विमिङ हो त्यही हो गाइस तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच त्यसको लागि र अनि आजको भ्लग चाहिँ अब यति नै भन्दै आरकेएस भ्लग 46 बिदा हुन चाहन्छु गाइस अब न्यू डे न्यू भ्लगको साथमा अर्को दिन उपस्थित हुने बाचाका साथ आरकेएस भ्लग बिदा हुन चाहन्छु गाइस ओके थ्याङ्क यू सो मच बाई बाई